नमस्कार, जनजनको संचार धड्कन अरण्यको टेलिभिजनको प्रस्तुति कार्यक्रम खबर विशेषमा स्वागत छ। म नयन सापकोटा। पक्ष न विपक्षी हामी रहनेछौँ तटस्थ, जनताको चासोमा हामी बन्नेछौँ मध्यस्थ, समाजको घेरामा हामी सुसंस्कारको शङ्खघोष छेड्नेछौँ, जनचासो र सरोकारका विषयमा हामी गर्नेछौँ निगरानी निरन्तर। आउनुहोस् आजको खबर विशेष सुरु गरौँ। वाम एकताको मोड कता जाँदैछ? कुन कुन विषयले एकतामा समय खाँदैछ? एकताको भारी कसो गरे होला बिसाउने? कसरी होला दुई पार्टी एउटैमा मिसाउने? वाम एकता प्रसङ्ग जसरी अघि बढ्यो, सुरुवाती चरणमा यो विषयमाथि धेरैले ओठ लिप्राएका थिए। तर दुई दलबीचको चुनावी तालमेलले भने केहीको मुखमा बुझो लगाउने काम गर्यो। कुनै बेला एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउन हानाथाप गर्ने दलहरूबीच पार्टी एकता नै हुन्छ भनेर अझै पनि पत्याउन सकिरहेका छैनन्। हुन त चुनाव पछिको नतिजालाई वाम गठबन्धनलाई बहुमतको सरकार बनाउने म्यान्डेट प्राप्त भए तापनि अझैसम्म सिङ्गो पार्टीको रूप धारण गर्न भने सकेको छैन। चुनाव ताका एउटै चिन्हमा चुनाव लड्ने उद्घोष गर्नसम्म कसिएका दलहरूको एकतामा कुन कुराले छेकेको छ त यत्रो समय व्यतीत हुँदा पनि? दुई अध्यक्षको पटक पटकको वान टु वान वार्ताले पनि एकताको छिनोफानो हुन केले रोकेको छ? वाम एकताको मोड कता जाँदैछ? कुन कुन विषयले एकतामा समय खाँदैछ? कुनै बेला नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी भन्ने शब्द गुगलमा खोज्दा पनि भेट्न सकिने छैन भनेका थिए। तर घटनाक्रमले भने ओलीको बोलीमा दम भए पनि तात्कालीन बोली खेर गयो वा सत्य साबित भयो, यसमा केही समय घोत्निँदा भेउ पाउन मुस्किल हुन्छ होला। हुन त माओवादी र एमाले भनेर मिल्ने पार्टीको नाममा माओवादी शब्द नहटाए पनि माओवादको आधारभूत तरङ्ग भने तत्काल दुधबाट तर काटेर नौनी बनाई घिउ खाए जस्तो नहोला। तर भन्नेले के भनेका छन् भने, दशौं वर्षको जनयुद्ध र हजारौं शहीद बनेर निर्माण भएको, लाखौं कार्यकर्ताले रगत र पसिना बगाएको त्याग गरेको माओवादी पार्टी प्रचण्डको एउटा हठात र अदूरदर्शी निर्णयले एमालेमा विलय हुन पुगेको छ भनेर आलोचनाको जवाब फर्काउन प्रचण्ड काम्रेडलाई बारम्बार समय खर्चिनु पर्ने भएको छ। हिजोसम्म एकअर्काको अस्तित्व स्वीकार्न नसक्ने, एकअर्कालाई मानसिक रोगीसम्मको गाली गलौजमा उत्रिएका ओली र प्रचण्ड यसरी अकस्मात नजिक हुनु त्यति सहज रूपमा लिन सकिँदैन। दुई शक्तिलाई मिलाउन दह्रो शक्तिकै हात हुन सक्ने तर्फको संकेतलाई दुई दलका अध्यक्षले कसरी तर्क गर्लान्, आउने दिनमा कुरो लुक्नेछ या फुक्नेछ हेर्दै जाउँ। विगतको आलो इतिहास कोट्याउने हो भने तिनै ओलीमाथि अविश्वासको प्रस्ताव दर्ता गरेर देउवालाई समर्थन गरेका प्रचण्ड यति छोटो समयमै अर्को बाटो मोडिनु संयोग मात्र होइन अनि काङ्ग्रेससँगको सत्ता समीकरणमै रहेर विपक्षीसँग लगनगाँठो कस्नु यो पनि सहज विषय हुँदै होइन। एकातिर सरकारसँगै रहने, अर्कोतिर विपक्षीसँग पार्टी एकता नै गर्नु प्रचण्डको चातुर्यता थियो या पार्टीलाई उकास्ने रणनीति? नेपाली राजनीतिका दुई माहिर खेलाडीले एउटै थालमा सँगै भात खाने बाचा कतिको टिकाउ हुन्छ त्यसको लागि केही समय कुरे त्यो तपाईँ हाम्रै आँखाले देख्न पाइनेछ। जे भए पनि वाम गठबन्धनको गठजोडले नेपाली राजनीतिमा ठुलै तरङ्ग ल्याएको छ। स्थिर सरकारको परिकल्पनाको आशामा रमाउँदै गरेका मतदाता हुन् या सर्वसाधारणमाथि नेपाली काङ्ग्रेसले आफ्नो कन्दनी कसेर राजतन्त्रको वकालत गर्ने कमल थापादेखि माओवादीकै स्कुलिङबाट उदाएका उपेन्द्र यादवसम्मलाई फगाएर वाम एकता भत्काउने भर मगदुर प्रयास नगरेको होइन, यो क्रम अझै जारी नै छ।
चुनावी समीकरणले बनाएको मार्गचित्रमा दुई दलले आम कार्यकर्ता पंक्तिमा विश्वासको वातावरण बनाउन अझै सकेका छैनन्। त्यसै पनि दुई दलका केही उपल्लो नेताले दिएको अभिव्यक्तिले पार्टीलाई एउटै लाइनमा हिँडाउन नसकिने संकेत पनि नगरेको होइन। अहिले भएको राजनैतिक ध्रुवीकरण देशको हितमा छ या छैन, अहिले नै त्यसको मूल्याङ्कन गर्नु अलि हतारो हुनेछ। तर कतिपयले यो मुलुकको लागि आजको आवश्यकता भएको खुला टिप्पणी पनि गरेका छन्। वाम एकताको प्रयासमा बन्ने सिङ्गो पार्टीले राजनैतिक स्थायित्व र मुलुकको द्रुत गतिमा आर्थिक विकासको लक्ष्य भेट्टाउने प्रयासको पूर्ण विराम लगाउन भने निकै चुनौती देखिन्छ। आखिर किन त दुई पार्टीको एकतामा यति लामो समय व्यतीत भइरहेको छ त? केले रोकिएको छ दुई पार्टीलाई एकै ठाउँमा मिलाउन? हुन त दुई पार्टी भए पनि एउटै पार्टीभित्र रुखको हाँगासरी पार्टीभित्रै पार्टीको पिरले नेपाली राजनीतिलाई नापिरहेको होइन, यस्तै प्रकारको पिरले एमाले र माओवादीलाई पनि पिरलेको छ। त्यसै पनि माधव नेपाल पक्षका नेताहरूले केपी ओलीलाई प्रचण्डलाई हेर्ने दृष्टिमा फरक नल्याउन सुझाउँदै आएका छन्। यसैले पनि प्रचण्डले ओलीमाथि बढ्ता शङ्का गर्नुको अर्को कारण के पनि हो भने राजनीतिक पृष्ठभूमि दाउपेच र षड्यन्त्रको शिकारमा परिने पो हो कि भन्ने शङ्का छ। अर्को पाटो भनेको चुनाव ताक गरिएको 60-40 भागभन्डा अहिले पछिल्लो समयमा आएर 70-30 अङ्कमा झरेको छ। यो प्रकारको एमाले दम्बले दुई पार्टीको एकतामा चिसो ल्याउला कि भन्नेहरू पनि छन्। प्रदेशमा 70-30 भागभन्डा गरिएको र पार्टी एकीकरण र संघीय सरकार पनि त्यसै अनुपातमा हुन सक्ने तर्फ पनि संकेत गरिएको छ। यो प्रकारको अङ्कगणितले एकताको मागलाई बलियो बनाउँदै लगेको हो कि कमजोर त्यो बेलैमा छुट्याउन सक्नुपर्दछ। पछिल्लो समय पार्टी एकता प्रक्रिया जारी रहँदा भारतीय विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमण र ओलीप्रति बढ्दो झुकावले कतै प्रचण्डले कसरी तौलिए यो विश्लेषण हुँदै जाला। पार्टी एकताको सङ्घार र नयाँ सरकारमा वाम उपस्थितिको व्यवस्था बीचको स्वराजको आगमनलाई माओवादीले अगाल्न सकेन। यसै पनि नेपालको राजनीतिमा भारतको भूमिकाप्रति सचेत रहनुपर्ने तर्कलाई वाम एकता बनाउन बल पुग्ला अथवा भत्काउनतर्फ केन्द्रित छ। दुई दलबीच खुल्लम खुल्ला बहस हुन जरुरी छ। वाम एकताको मोड कता जाँदैछ? कुन कुन विषयले एकतामा समय खाँदैछ? नेपालको राजनीतिको प्रमुख रोग भनेको विश्वास हो। अविश्वासको आगोले हरेक राजनीतिक दललाई डराइरहेको छ। आगो र पानीको मेल नभए जसरी एउटै दलमा पनि विभिन्न गुट र उपगुटले नेपाली राजनीतिक दलहरू जकडिएका छन्। त्यसैले पनि एमाले र माओवादीको मिलनमा केहीले सङ्कालु नजरले हेर्ने गरेका छन्। खबर विशेषमा एकैछिन विश्राम, विश्रामपछि थप प्रसङ्गसहित आउने नै छौँ। हेर्दै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर विशेषमा। आजको प्रस्तुतिमा हामीले वाम एकताको प्रसङ्गमा चर्चा गरिरहेका छौँ। वामपन्थीको वर्चस्वले केहीको होस गुमेको छ भने केहीले नयाँ आश राखेका छन्। सुन्तला र कागतीको कोलोनीबाट मुन्तलाको मिठो फल मिले जस्तै एमाले र माओवादीको कोलोनीले मुख मिठिन्छ या बाउडिन्छ त्यो त आगामी दिनले बताउला। तर दुई अध्यक्षले एउटै थालमा खानु कम चुनौतीपूर्ण हुने छैन। एकताको भारी कसो गरे होला बिसाउने? कसरी होला दुई पार्टी एउटैमा मिसाउने? वाम एकता नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको यो विषय पछिल्लो समय नेपाली राजनीतिमा चर्चाको शिखरमा छ। कुनै समय दुई पार्टी बीच पानी बाराबारको अवस्था रहे तापनि प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा वाम गठबन्धन सहितको चुनावी रेस पूरा भयो। दुई पार्टी बीचको एकतामा भरपर्दो आधार नभएको तर्क विभिन्न कोणबाट शुरूआती चरणमा भए पनि पछिल्लो समय भने एकता प्रक्रियाले केही आशा सृजना गरेको छ। तर निर्णायक चरणमा नपुगेकाले पार्टी एकता धुकचुकको अवस्थामा कायमै छ।
सरकार पहिले कि पार्टी एकता पहिले भन्नेमा अझैसम्म कुरो मिल्न सकेको छैन। चुनाव सम्पन्न भएपछि पुस 25 गते पहिलो पटक बैठक बसेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको बैठकमा पार्टी विचार सिद्धान्त तथा नेतृत्व लगायत विषयमा छलफल चल्दा दुई नेतृत्व र कार्यकर्तामा उमङ्ग पैदा भएको थियो। नेतृत्वको नेगोसिएसनले आम कार्यकर्तामा पुलको काम अझैसम्म पनि हुन सकेको छैन। चुनाव ताकाको सौहार्दता कायम राख्नका लागि यी दुई दलको काँधमा निकै गरुङ्गो भारी बोक्नु परेको छ। गन्तव्यमा नपुगिकन भारी बिसाउने हो भने पनि समय बित्दा यसले अर्कै समस्या सृजना नगर्ला भन्न सकिन्न। एकताको भारी जबसम्म दुई पार्टी बीच पद व्यवस्थापनको टुङ्गो लाग्दैन तबसम्म बोकिनै पर्नेछ ओली र प्रचण्ड कमरेडलाई। पौष 25 गतेपछि पार्टी एकता सहज बनाउन कार्यदलमा एमालेबाट सुभाष नेमाङ, शंकर पोखरेल र सुरेन्द्र पाण्डे सदस्य तोकियो भने माओवादीबाट रामबहादुर थापा बादल, वर्षमान पुन र मातृका यादव सम्मिलित थिए। प्रदेश सरकार र राष्ट्रिय सभा गठनमा गृह कार्य गर्ने अख्तियारी पाएको एमाले माओवादी संयुक्त कार्यदलको बैठक पौष 28 गते बसेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओली उपचारका लागि बैङ्कक प्रस्थान गरेपछि सेलाएको एकता वार्ता फर्किएपछि अघि बढिरहेको छ। ओली र प्रचण्ड बीच दुई दुई पटक गरेर 8 घण्टा बढी 1-to-1 भनिएको वार्ताले पनि दुई नेतृत्वले एकताको मुद्दाको छिनोफानो गर्न सकेका छैनन्। हुन त प्रदेश सरकारको गृह कार्यका लागि गठित कार्यदलको प्रतिवेदन औपचारिक रूपमा पेश गरिए लगत्तै प्रान्तीय सरकार गठन सम्बन्धमा धारणा बनाउनमा नै बैठक केन्द्रित भइरहेकाले पनि एकताको खाकामा साइज जुर्न सकिरहेको छैन। यसै पनि एकीकृत पार्टीको वैचारिक राजनीति, माओवाद र जनताको बहुदलीय जनवाद ज बजको परिभाषालाई मिलाउनु कम चुनौती छैन। 2064 सालको संविधान सभा निर्वाचनबाट माओवादी ठूलो पार्टी बन्यो। त्यो उन्मादलाई साथ लिँदै प्रचण्डले आन्तरिक भेलाहरूमा भनेका थिए, अब सके एमालेलाई निल्ने नत्र उसँग मिल्ने नीति अनुरूप नेपालमा एउटै कम्युनिस्ट केन्द्र बनाउनु पर्ने धारणा व्यक्त गरेका थिए। त्यही नीति एमाले 2070 को संविधान सभा चुनाव पछि लियो। एकले अर्कोलाई निल्ने नीति असफल भएपछि अहिले यी दुई ठूला कम्युनिस्ट पार्टी मिल्ने निर्णयमा पुगेका हुन्। शीर्ष तहमा वैचारिक मुद्दामा घनीभूत छलफल गरेर न्यूनतम वैचारिक समझदारी हासिल गर्ने कुराले पूर्णता पाइसकेको छैन। पार्टी एकताका लागि संयोजन समिति त बनेको छ, तर आफ्ना शीर्षस्थ नेताहरूको व्यवस्थापन गर्ने गरी नयाँ सांगठनिक विषयमा बहस बैठकमा छिर्न सकेको छैन। माघ 6 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच एकताको वैचारिक छलफल भयो, जसले एकता संयोजन समितिको बैठकले उठाएका वैचारिक विषयमा छलफल गरी एकता प्रक्रिया टुङ्गो लगाउने सहमति गरेको थियो। दुई पार्टीका अध्यक्ष कार्यकारी पदमा रहने बताइए पनि अहिलेसम्म त्यो विषयको ठोस खाका तयार भने भइसकेको छैन। समान कार्यकारी भूमिकामा रहने आज्ञाकारी आत्मसात गर्ने गरी पार्टी एकताको घोषणाको गृह कार्य भइरहेको छ। भन्नेले केसम्म पनि भनिरहेका छन् भने तेल र पानीको मिश्रणमा दुई धार देखाउने रेखा कायम भए जसरी दुई पार्टी बीचको मिलनलाई सहज मान्न सकिरहेका छैनन्। माघ 6 गतेपछि एकता कार्यदलको बैठक बस्न सकेको छैन। यसबीचमा ओली प्रचण्ड बीच भने छलफल भएको छ। राष्ट्रिय सभाको कार्यमा समय मिलाउनु परेकाले पनि एकताको विषयमा केन्द्रित हुन नसकेको दुई पार्टीका नेताहरूले बताउँदै आइरहेका छन्। अब राष्ट्रिय सभाको चुनावको मिति नजिकै गर्दा दुई पार्टीको एकताको प्रसङ्ग कुन मोडमा जाला? अहिले दुई पार्टीका कार्यकर्ता, अरू राजनैतिक दल र आम सर्वसाधारणले निकै महत्वका साथ कुरेर बसेका छन्। एकताको भारी कसो गरे होला बिसाउने, कसरी होला दुई पार्टी एउटैमा मिसाउने।
भनिन्छ एउटै जङ्गलमा दुई शेर मिलेर बस्न सक्दै सक्दैनन्, तर जङ्गलको शेर र दुई पार्टी बीचको शेरमा भने फरक हुने नै भयो। दुई पार्टीका शेरले के गर्लान्, यो नै अहिलेको प्रमुख विषय हो। वामबाट स्थिर सरकारको आशा आम नागरिकको चासोको विषय हो। समृद्ध नेपालको परिकल्पनालाई कसरी पार लाउलान् यी दुई दलले? चुनाव अघि 60-40 अङ्कमा अङ्कमाल गरेका दुई दलले चुनाव पछिको नतिजासम्म आउँदा भागभण्डाको अङ्कमा फेरबदल भएको छ। पार्टी एकतालाई बलियो बनाउन भन्दा पनि कमजोर बनाउन यो प्रकारको पछिल्लो कदमले मलचल नगर्ला भन्न पनि सकिन्न। हेर्दै जाउँ वाम एकताको मोड कसरी मोडिनेछ। हवस् त, आजको लागि कार्यक्रम खबर विशेष यति नै। भोलि फेरि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। कार्यक्रम खबर विशेषबाट म नयन सापकोटालाई बिदा दिनुहोस्। नमस्कार।